आज यो लम्ब रूपमा रूपान्तरण गर्दैछौँ। एउटा समीकरणलाई, साधारण समीकरणलाई चाहिँ हामी लम्ब रूपमा कसरी रूपान्तरण गर्ने भन्ने बारेमा अध्ययन गर्दैछौँ। यसको लागि हामी एउटा समीकरण लिन सक्छौँ। एउटा समीकरण जनरल इक्वेसन ax + by + c = 0 लियौँ। यसलाई दुवैतिर हामीले के ले मल्टिप्लाई गर्यौँ भने, के ले गुणन गर्यौँ भने k टाइम्स ax + by + c = 0 टाइम्स k हुन्छ। अनि हामीले k टाइम्स ax + by + c = 0 भयो। k को कुनै निश्चित मान भएको अवस्थामा यो समीकरण र लम्बरूपको समीकरण, हाम्रो लम्बरूपको समीकरण हुनाले x cos अल्फा + y sin अल्फा = p, यो लम्बरूपको समीकरण सर्वाङ्ग रूपले बराबर हुन्छ भनी मानौँ। यो दुईटा समीकरणहरू हामीले बराबर हुन्छ भनी मान्दैछौँ। यो दुईटा समीकरण, त्यसको लागि हामीले यो p लाई पनि x cos अल्फा + y sin अल्फा - p = 0 गर्यौँ। अब हामीले यो पनि 0 छ, यो पनि 0 छ, यो दुईटा समीकरण सबै रूपले बराबर हुन्छ भनी हामीले मान्यौँ। यो मानौँ, यो दुईटा समीकरण बराबर हुन्छ भनेर मानौँ भनिसकेपछि हामीले k टाइम्स ax + by + c = x cos अल्फा + y sin अल्फा - p हुन आउँछ। यसलाई हामी समीकरण 1 बनाऊ। अथवा हामीले यसमा के गर्न सक्छौँ भने, अब यसैलाई हामी अझै फर्दर सल्भ गरौँ। यसले खोल्दिँदाखेरि के हुन्छ होला, k टाइम्स ax + k टाइम्स by + k टाइम्स c = x cos अल्फा + y sin अल्फा - p जुन छ। अब हामीले यसलाई चाहिँ बराबर छ भनेर हामीले मानिसकेपछि यो x र x हाम्रो मिलेको छ। त्यसो हो भने cos अल्फा = के हुन्छ होला त, cos अल्फा = ka हुन आउँछ। त्यस्तै यसमा हेरौँ हामी y लाई, यो y र y हामीले मिलेको छ भने sin अल्फा = कति हुन आउँछ त, sin अल्फा = kb हुन आउँछ। त्यस्तै -p = कति हुन आयो त, kc हुन आयो। यसरी cos अल्फा, sin अल्फा र -p का हामीले भ्यालुहरू यी दुईटालाई हामीले कम्पेयर गरेर निकाल्यौँ। अब यसपछि हामी यो cos² अल्फा + sin² अल्फा गरेर निकाल्नु के आउँदो रहेछ है त। यसपछि हामी यसको यता हेरौँ, cos² अल्फा + sin² अल्फा = हाम्रो cos अल्फा भनेको ka छ, त्यसकारण ka को होल स्क्वायर प्लस sin अल्फा भनेको kb छ, यो kb को होल स्क्वायर। दिस = k² a² + k² b²। यसमा के साझा आयो त, k² साझा आयो, a² + b² बाँकी रह्यो। अब यो cos² अल्फा + sin² अल्फा भनेको कति हो त, 1, किनकि sin² अल्फा + cos² अल्फा भनेको 1 हो, और 1 = यति हुन आयो। अब हामीले यसबाट के निकाल्न सक्छौँ त, k² = 1/a² + b² हुन आयो। त्यस्तै और k = मात्र कति होला त भने प्लस माइनस हाम्रो रुट अन्डर 1/a² + b² हुन आयो। यसलाई हामी जेनरलाइज गर्दाखेरि देयरफोर k = के लेख्न सक्छौँ त, 1 माथि आइहाल्यो, प्लस माइनस रुट अन्डर a² + b² हामीले लेख्न सक्छौँ। अब k को मान आइसकेपछि k को मान हामी यो समीकरण 1 मा प्रतिस्थापन गरिदिउँ। k को मान यहाँ राखिदिउँ, यो k भन्ने ठाउँमा कति आउँछ हेरौँ है त। यो हाम्रो समीकरण 1 छ, यो समीकरण 1 छ। हामीले k को मान चाहिँ समीकरण 1 मा राख्दा भन्दैछौँ, k को मान समीकरण 1 मा राख्दा यो 1 मा हामी के को मान राख्यौँ भने यो समीकरण 1 हो। के भन्ने ठाउँमा कति आयो त, 1/± √a² + b² टाइम्स ax + by + c = x cos अल्फा + y sin अल्फा - p हुन आउँछ। अब यो यसलाई हामी यहाँ डिभाइड गर्न लिएर जाउँ। यसलाई लानुभन्दा पहिला हामीले के गरौँ भने यो x cos अल्फालाई यता लेखौँ, x cos अल्फा + y sin अल्फा
माइनस पी इज इक्वल टु यो यसले हामी यसलाई खोल्दियौँ त्यस कारणले a र 1 हामीले मल्टिप्लाई गर्यौँ भने a बाई रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन आउँछ प्लस माइनस त्यस्तै यो x भयो प्लस यसले फेरि यसलाई पनि खोलिदिँदाखेरि b बाई यति y हुन आयो b बाई रुट अन्डर प्लस माइनस a स्क्वायर प्लस b स्क्वायर y त्यस्तै फेरि प्लस प्लस c बाई प्लस माइनस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन आउँछ। अब यो दुईटालाई कम्पेयर गरेर हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि देयरफोर cos अल्फा इज इक्वल टु यो x र x हामीले मिलाउँदाखेरि cos अल्फा इज इक्वल टु a अपन प्लस माइनस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर त्यस्तै sin अल्फा इज इक्वल टु यो sin अल्फा इज इक्वल टु b बाई प्लस माइनस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर त्यस्तै फेरि माइनस p इज इक्वल टु कति भयो त माइनस p इज इक्वल टु c बाई प्लस माइनस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर देयरफोर हामी के लेख्न सक्छौँ p बराबर यसलाई यो माइनस हटाउँदाखेरि यो माइनस c बाई प्लस माइनस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर यसरी हामीले यसमा केले डिवाइड गर्नुपर्ने भयो त भन्दाखेरि प्लस माइनस रुट अन्डर a स्क्वायर प्लस b स्क्वायरले डिवाइड गर्नुपर्छ भन्ने कुरा हामीले यसबाट लर्न गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यो दूरी हो त्यसकारणले यसलाई प्लस राख्दाखेरि अथवा माइनस राख्दा के राख्दाखेरि धनात्मक हुन्छ हामीले त्यही अनुसार चिन्ह पनि प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हामीले यो लम्ब रूपको रूपान्तरण हामीले हेर्यौँ साधारण समीकरणलाई कसरी लम्ब रूपमा रूपान्तरण गर्ने भनेर। अब यस सम्बन्धी एउटा प्रश्न हेरौँ है त हामी र यसको इक्जाम्पल 1 भनौँ हामी यसलाई यो एउटा हामी समीकरण ल्याउँ सरल रेखा रुट 3x माइनस y प्लस 2 इज इक्वल टु 0 लाई यो लम्ब रूपमा रूपान्तरण गर्नुहोस्। लम्ब रूपमा रूपान्तरण गर्नुहोस्। यसलाई कसरी लम्ब रूपमा रूपान्तरण गर्ने हो विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न कसरी समाधान गर्नुहुन्छ अब हेर्नुहोस् है त। हाम्रो यहाँ हाम्रो दिएको समीकरण रुट 3x माइनस y प्लस 2 इज इक्वल टु 0 छ। यतिलाई हामीले केसँग तुलना गर्ने ax प्लस by प्लस c इज इक्वल टु 0 सँग तुलना गर्दा a इज इक्वल टु कति हुन आउँछ त a इज इक्वल टु हाम्रो रुट 3 त्यस्तै b इज इक्वल टु यो -1 किनभने y को अगाडि 1 छ -1 अनि c इज इक्वल टु 2 हुन आउँछ। अब हाम्रो यो लम्ब रूपको सूत्र अनुसार यो समीकरण छ। यो समीकरणलाई लम्ब रूपमा लेख्दा हाम्रो सूत्र अनुसार लम्ब रूपको सूत्र अनुसार भनौं के लेख्छौं त हामीले भन्दा a अपन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर x माइनस b अपन यो प्लस b अपन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर y प्लस c अपन रूट अंडर a स्क्वायर प्लस b स्क्वायर इज इक्वल टू 0 हुन आउँछ। यहाँ प्लस माइनस हामीले राखेनौं अथवा प्लस मात्रै हामीले राख्यौं। अब यो राख्दाखेरि हाम्रो यो सूत्र भयो। हामीले यसमा चाहिँ a भनेको कति त रुट 3 अपन a स्क्वायर प्लस b स्क्वायर भनेको रुट 3 को होल स्क्वायर अथवा यसको लागि हामी रुट अंडर a स्क्वायर प्लस b स्क्वायर यहाँ हामी बीचमा निकाल्न सक्छौं। हेरौं रुट अंडर a स्क्वायर प्लस b स्क्वायर हामीले निकाल्यौं भने यो भनेको रुट अंडर अनि रुट अंडर 3 को होल स्क्वायर यो भनेको a भयो प्लस b भनेको 1 स्क्वायर यो काटियो इज इक्वल टू रुट अंडर 3 प्लस यो 1 स्क्वायर भनेको कति हो त 1 नै भयो 3 प्लस 1 यो भनेको 4 भयो अनि यो 2 आयो। त्यसकारण हामी यो रुट अंडर a स्क्वायर प्लस b स्क्वायर भन्ने ठाउँमा अब कति राख्नु पर्ने भयो त 2 राख्नु पाउने भयौं यति x प्लस
यो b भनेको कति छ हामी हेरौँ -1 अपन यो 2 आयो रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर भनेको 2 आयो यति y प्लस c भनेको हाम्रो कति छ हेरौँ फेरि c भनेको हामीसँग 2 छ अपन रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर भनेको यो 2 नै आयो इक्वल टु 1 यो हामीले काट्न सक्छौं इक्वल टु हाम्रो यहाँ 0 छ और अब हामी यसलाई x cos अल्फा अनि y sin अल्फा इज प्लस p भनेर हामी हेर्न सक्छौं x cos अल्फा प्लस y sin अल्फा भनेर हामीले त्यससँग तुलना गर्नको लागि यसलाई cos अल्फा बनाउनु छ यसलाई sin अल्फा बनाउनु छ अब हामी एकछिन यो हेरौं यो cos को प्लस sin को माइनस कहाँ हुन्छ होला त cos को प्लस sin को माइनस विद्यार्थी भाइ बहिनीहरु यहाँ हेरौं हाम्रो cos को प्लस sin को माइनस हुने यो हाम्रो थर्ड क्वाड्रेन्टमा हुन्छ यो अझै हेरौं हामी यो फोर्थ क्वाड्रेन्टमा हुन्छ cos को प्लस sin को माइनस त्यसकारणले हामी यदि यसमा हामीले ट्रिक लगाउनु पर्ने हुन्छ त्यसकारणले तपाईहरुलाई मैले यो देखाइरहेको छु यदि हामीले यसमा माइनस यदि कमन लियौं भने यो माइनसलाई हामीले कमन लियौं भने हाम्रो यहाँ यो अर्को p भन्ने छ यसलाई पनि हामी इक्वल टु भन्दा उता लानु छ त्यसकारणले हामी यसलाई अझै एक स्टेप हेरौं हाम्रो यसमा चाहिँ -√3 अपन यो 2x छ यदि यहाँ हामीले माइनस कमन लिन खोज्यौं भने अथवा हामी अझै यसलाई एकछिन हेरौं प्लस -1/2 अथवा प्लस माइनस हामी लेखौं -1/2y इक्वल टु यो 2 र 2 काटिँदाखेरि यहाँ 1 छ त्यसकारणले -1 हुन आयो अब हामी यसमा माइनस कमन लिएर यसलाई काटे पनि हुन्छ अथवा यो माइनसलाई कसरी हटाउने भनेर हामीले यो माइनस निकाले पनि हुन्छ अब हेरौं यो माइनस चाहिँ हटाउनलाई हामीलाई किन भन्दा हामीसँग फर्मुला छ x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p यो p चाहिँ जहिले पनि पोजिटिभ हुनुपर्छ तर यहाँ माइनस आयो यो माइनस हटाउनु पर्ने हुन्छ त्यसकारणले हामीले √3x अपन 2 माइनस 1 अपन 2y होल अपन यो माइनस भयो इक्वल टु 1 हुन आयो यो माइनसले खोल्दियौं माइनस भनेको यसको मतलब -1 हामी लेख्न सक्छौं यसले यसलाई नि खोल्यो यसलाई पनि खोल्यो अब कति हुन्छ हामी हेरौं है त और -√3 अपन 2x माइनस माइनस प्लस 1 अपन 2y इक्वल टु 1 हुन आयो अब यसलाई यतिलाई हामीले केसँग तुलना गर्नुपर्छ त लाई हामी x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p को रूपमा हामीले लानु पर्ने हुन्छ त्यो लानको लागि अब कति राख्दा हामीलाई बेस हुन्छ भनेर हामीले आइडिया लगाउनु पर्ने हुन्छ अब cos को चाहिँ माइनस sin को चाहिँ प्लस कहाँ हुन्छ होला त यहाँ हेरौं यो sin को प्लस हो यो cos को माइनस हो त्यसकारणले यसमा हामी अब जाँदै छौं यो √3 अपन 2 र 1 अपन 2 कति डिग्रीमा हुन्छ 1 अपन 2 sin को 30 डिग्रीमा हुन्छ भने √3 अपन 2 cos को 30 डिग्रीमा हुन्छ अब यो हाम्रो 180 यो 180 डिग्री सम्मको छ 180 माइनस 30 भनेको 150 डिग्री हुन आयो त्यसकारणले हामीले यहाँ के लेख्न सक्छौं त अब भन्दा cos 150 डिग्री x cos 150 डिग्री प्लस यो y sin 150 डिग्री इक्वल टु 1 हामीले लेख्न सक्छौं अब हाम्रो x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p को रूपमा आएन त आयो त्यसकारणले यो हाम्रो के को रूपमा आयो भन्दाखेरि यो लम्ब रूपमा आयो यो हाम्रो लम्ब रूपको फर्म हो विद्यार्थी भाइ बहिनीहरु यसरी हामीले यसको आन्सर निकाल्यौं अब यसलाई हामी अर्को तरिकाबाट पनि हेर्न सक्छौं हामी अब अर्को तरिका हेरौं है त विद्यार्थी भाइ बहिनीहरु हामी यसलाई अर्को वेले हेर्दै छौं अनदर वेबाट कसरी सल्भ गर्ने भनेर हेर्दै छौं यसैलाई हामी यो दिएको समीकरण यो छ हाम्रो यो समीकरणमा हामीले चाहिँ यो यसलाई चाहिँ सिधै x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p को रूपमा हामी कन्भर्ट गर्ने कोसिस गर्छौं त्यसकारणले हामी यो 2 लाई पहिला उता लान्छौं हेरौं √3x y इक्वल टु -2 भयो अब हामीसँग यहाँ x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p हुने भएकोले यहाँ हामी यसलाई पोजिटिभ बनाउँछौं र यसको हाम्रो यसको चाहिँ यो x को अगाडि कति छ त √3 छ यो y को अगाडि कति छ 1 छ त्यसकारणले x को गुणांक यो √3 छ त √3 ले हामीले √3 को स्क्वायर प्लस y को गुणांक -1 छ यसको स्क्वायर गरेर कति आउँछ भनेर हामी हेर्दै छौं यो √3 स्क्वायर र यो कट भयो 3 + 1 भयो
यो भनेको 2 आउँछ 4 हुन्छ 4 भनेको रुट अन्डर 4 भनेको 2 आउँछ त्यसकारण यसलाई हामी के गर्दै छौं भने डिभाइड बाइ 2 गर्दै छौं यता पनि हामीले डिभाइड बाइ 2 तर डिभाइड 2 गर्दाखेरि यो माइनस क्यान्सल नहुने भयो त्यसकारणले -2 गर्दै छौं हामी यसरी डिभाइड गर्दै छौं यसरी डिभाइड गर्दाखेरि हामी यसलाई छुट्याइदियौ अब रुट 3 upon -2 and then x minus y upon -2 भयो अनि यो कट भयो माइनस माइनस पनि कट 2 1 1 that is 1 अब हामीसँग माइनस रुट 3 upon 2x माइनस माइनस प्लस यसलाई हामी 1 upon 2y is equal to 1 भनेर लेख्न सक्छौं अब हामी यसलाई चाहिँ x cos अल्फा यसलाई y sin अल्फा is equal to 1 मा कसरी देखाउने त्यो फर्ममा कसरी लाने भन्दाखेरि हामी यहाँ हेर्न सक्छौं x cos अल्फा हाम्रो यहाँ सबै पोजिटिभ हुन्छ अल पोजिटिभ हो यो अनि यसमा चाहिँ हाम्रो साइन मात्रै साइन र कोसेक मात्रै पोजिटिभ हुन्छ अरु नेगेटिभ हुन्छ यसमा हाम्रो tan पोजिटिभ हुन्छ tan र कट अनि त्यसपछि अरु नेगेटिभ हुन्छ यसमा cos र sec पोजिटिभ हुन्छ अरु नेगेटिभ हुन्छ त्यसकारण अब हामी यहाँ साइन पोजिटिभ हामीले y sin अल्फा भन्छौं साइन पोजिटिभ भएको यो छ अनि यो छ त्यस्तै cos पोजिटिभ cos चाहिँ नेगेटिभ भएको कहाँ छ हामी हेरौं cos नेगेटिभ भएको एउटा यो छ अनि अर्को यो छ भने चाहिँ दुईटैको म्याचिङ भएको यो छ त्यसकारणले हामी यो क्वाड्रेन्ट दोस्रो क्वाड्रेन्टमा दोस्रो चतुर्थांशमा जाँदै छौं अब हामीलाई थाहा छ रुट 3/2 cos को कति डिग्रीमा हुन्छ भन्दा cos को 30 डिग्रीमा हुन्छ त्यस्तै 1/2 sin को कति डिग्रीमा हुन्छ भन्दा 50 डिग्रीमा हुन्छ त्यस 1/2 30 डिग्रीमा हुन्छ त्यसकारणले यो 30 डिग्री दुईटै भएकोले हामीले 180 मा 30 घटाउँदै छौं 180 माइनस 30 गर्दाखेरि कति आउँछ त 150 डिग्री आउँछ त्यसकारणले हामी यहाँ x यो x लाई अगाडि लेख्यौं cos 150 डिग्री लेख्यौं भने cos 150 भनेको -√3/2 हो यो मान हामीले यहाँ राख्यौं यो मान भएको यो भ्यालु हो भनेर हामीले लेख्यौं मात्रै प्लस यहाँ के होला y पहिला लेख्यौं 1/2 भनेको के हो त sin 30 डिग्री पनि हो तर यहाँ 150 भएपछि हामीले यही 150 मै बनाउनु पर्ने हुन्छ sin 150 भनेको पनि 1/2 हो इज इक्वल टु 1 यसरी हामीले x cos अल्फा x cos अल्फा प्लस y sin अल्फा इज इक्वल टु p सँग यसलाई राम्रोसँग कम्पेयर गर्न सक्ने भयौं जहाँ अल्फा इज इक्वल टु कति रहेछ त अल्फा इज इक्वल टु 150 डिग्री रहेछ त्यस्तै p इज इक्वल टु कति रहेछ त 1 रहेछ विद्यार्थी भाइ बहिनीहरु पक्कै तपाईहरुलाई यो मेथड अघिको भन्दा पक्कै सजिलो लाग्यो होला यस्तै खाली प्रश्नहरु समाधान गर्नु होला है त विद्यार्थी भाइ बहिनीहरु अहिले हामी यो बिन्दु झुकाव रूप पोइन्ट स्लोप फर्म लिएर आएका छौं हामी अहिले कक्षा 9 को अतिरिक्त गणित अप्सनल म्याथ को कोअर्डिनेट ज्योमेट्री निर्देशांक ज्यामिति अन्तर्गत यो पाठ पढ्न गइरहेका छौं यो बिन्दु झुकाव रूपमा हामी के गर्दै छौं हेरौं हाम्रो यो x अक्ष र y अक्ष यो O बिन्दुमा काटिएका छन् यसपछि यो x अक्षमा AB सपोज AB भन्ने रेखाले यहाँ x अक्षमा अल्फा कोण बनाएको छ र यसको यदि झुकाव m हो भने यसको झुकाव m हो भने हामीले यसलाई एउटा P भन्ने बिन्दु छ यसमा कुनै एउटा रेखा P भन्ने बिन्दु xy छ भनेर हामीले लियौं हामीले यो रेखाको समीकरण AB भन्ने रेखाको समीकरण के भन्न पढेका छौं त भन्दाखेरि y is equal to mx plus c y is equal to mx plus c भनेर पढेका छौं यसलाई हामी समीकरण 1 भनौं यो रेखामा कुनै एउटा बिन्दु p xy पर्दछ भने यसको समीकरण y is equal to mx plus c छ त्यस्तै यो रेखामा यदि एउटा बिन्दु अर्को एउटा बिन्दु सपोज हामी p ड्याश भन्न सक्छौं x ड्याश y ड्याश पनि यसैबाट जान्छ भने हामी भनौं p x1 y1 यसैबाट जान्छ भने हामी त्यसलाई फेरि के लेख्न सक्छौं होला त समीकरण 1 मा समीकरण 1 मा बिन्दु p ड्याश x1 y1 पर्छ भने अथवा यो भएर जान्छ भने हामी के लेख्न सक्छौं त y1 इज इक्वल टु यो पोइन्ट हामी यहाँ राख्नु पर्ने हुन्छ x1, y1 छ यहाँ y1 इज इक्वल टु mx1
प्लस सी भन्न सक्छौँ। यसलाई हामी इक्वेसन 2 भनेर लेख्न सक्छौँ। अब समीकरण 1 बाट हामी 2 घटाइदिउँ। समीकरण 1 बाट 2 घटाउँदा के हुन आउँछ त हेरौँ। y माइनस y1 इज इक्वल टू mx प्लस c भयो, यो माइनस mx1 माइनस c हुन आउँछ। यो c र c कट भयो और हामी y माइनस y1 इज इक्वल टू यसमा हाम्रो m साथ आउँछ x माइनस x1 हुन आउँछ। त्यसकारणले यो y माइनस y1 इज इक्वल टू m टाइम्स x माइनस x1 जुन हाम्रो रिक्वायर्ड आवश्यक समीकरण हो। यो बिन्दु झुकाव रूप हाम्रो के रहेछ त भन्दा y माइनस y1 इज इक्वल टू m टाइम्स x माइनस x1। यदि यो रेखाले यसमा बनाएको झुकाव चाहिँ यदि m छ भने हाम्रो यस्तो अवस्थामा y माइनस y1 इज इक्वल टू m x माइनस x1। त्यसकारणले हामी के भन्न सक्छौँ भने बिन्दु x1 y1 भएर जाने रेखाको यति भएर जाने र झुकाव m बनाउने समीकरण के रहेछ y माइनस y1 इज इक्वल टू m टाइम्स x माइनस x1 रहेछ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई पक्कै यो यति हो, क्लियर नै भयो होला। अब हामी यससँग सम्बन्धित केही प्रश्नहरू हेरौँ। विद्यार्थी भाइ बहिनीहरू हामी एक्जाम्पल 1 हेर्दै छौँ। यो बिन्दु झुकाव रूप पोइन्ट स्लोप फर्मको यसमा x अक्षसँग 30 डिग्रीको कोण बनाउने र बिन्दु 2 माइनस 2 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। x अक्षसँग 30 डिग्रीको कोण बनाउने हामी हेरौँ है त यसको यो कस्तो प्रकारको हुन्छ हाम्रो फिगर। x अक्षसँग 30 डिग्रीको कोण बनायो यसले र बिन्दु 2 माइनस 2 भएर जाने 2 माइनस 2 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। अब यो रेखाको समीकरण हामी कसरी पत्ता लगाउने? यहाँ यसको सोलुसन x अक्षसँग 30 डिग्रीको कोण बनाइसकेपछि हामीले यसको झुकाव m इज इक्वल टू हामीले टेन थीटा भन्छौं, जहाँ यो कोण थीटा इज इक्वल टू 30 डिग्री छ। त्यसकारणले टेन थीटा भनेको 30 डिग्री हुन आयो। टेन 30 डिग्री भनेको 1/√3। विद्यार्थी भाइ बहिनी तपाईलाई यो मान पक्कै थाहा छ। त्यस्तै हामीसँग बिन्दु 2 माइनस 2 भएर जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई के थाहा छ त भन्दाखेरि झुकाव m र बिन्दु x1 y1 भएर जाने रेखाको समीकरण के होला त? समीकरण y माइनस y1 इज इक्वल टू m and x माइनस x1 हुन्छ भन्ने हामीलाई थाहा छ। अब हामी जहाँ हामी के राख्दै छौं त भन्दाखेरि m भन्ने ठाउँमा हामी 1/√3 राख्दै छौं। त्यस्तै x1 भन्ने ठाउँमा हाम्रो यो 2 अनि त्यस्तै y1 भन्ने ठाउँमा -2 राख्दै छौं। अब हामी यसलाई चेन्ज गरेर यसरी लेख्न सक्छौं। यहाँ 2 माइनस 2 भएर जाने रेखाको समीकरण यो हो, जहाँ x1 भने यो y1 भने यो हामीले यसरी लेख्यौं। अनि त्यस्तै झुकाव m भनेको कति रहेछ त 1/√3 रहेछ भनेर राख्यौं। और y माइनस y1 भनेको कति त -2 इज इक्वल टू m भनेको 1/√3 अनि x माइनस x1 भनेको 2 और y प्लस 2 हुन आयो यसमा इज इक्वल टू x माइनस 2 अपन यो √3 भयो। हामी क्रस गुणा गर्दाखेरि कति हुन्छ और यो y√3 प्लस 2√3 इज इक्वल टू x माइनस 2 भयो। अब हामी अझै यसलाई मिलाएर लेखौं और हामी यसलाई यता 0 बनाएर राखौं अथवा 2√3 लाई यहाँ राखौं प्लस 2 इज इक्वल टू x माइनस y√3 लेख्यौं हामीले। देयरफोर यसको समीकरण के भयो त x माइनस y√3 इज इक्वल टू
2 + 2√3 हामीले यसरी यसको एन्सर राख्यौं। जुन उक्त रेखाको आवश्यक समीकरण हो भनेर हामी राख्दियौं। जुन उक्त रेखाको आवश्यक समीकरण हो यसरी राख्यौं। विद्यार्थी भाइ बहिनीहरु पक्कै तपाईहरुलाई यो सजिलो नै लाग्यो होला है त। प्यारा विद्यार्थीहरु अहिले हामी दुई बिन्दु रूप 2 पोइन्ट फर्म को अध्ययन गर्न जाँदैछौं। यो कक्षा 9 को अनिवार्य अतिरिक्त गणित अप्सनल म्याथ को निर्देशाङ्क ज्यामिति कोअर्डिनेट ज्योमेट्री अन्तर्गत छौं हामी। यो 2 पोइन्ट फर्म भनेपछि हामीले यहाँ यो दुईटा रेखा एउटा x त्यस्तै o अनि यो x o y छ। x अक्ष र y अक्ष o बिन्दुमा काटिएका छन् र एउटा रेखा हामीले यहाँ लिएका छौं। सपोज यो रेखा हामी ल EF भन्ने एउटा रेखा छ। EF भन्ने रेखा चाहिँ हामीले पहिलो चतुर्थांशमा पर्ने लिएका छौं। किन भन्दा सबै हामीले पोजिटिभ लिँदाखेरि हामीलाई बढी सजिलो हुन्छ। यहाँ दुईटा बिन्दु लियौं हामी। सपोज एउटा बिन्दु यहाँ लियौं हामी ल P हामी एउटा x1 y1 त्यस्तै फेरि अर्को एउटा बिन्दु लियौं हामी Q x2 y2 लियौं। दुईटा बिन्दुहरु जोड्ने रेखा दुई बिन्दुहरु जोड्ने रेखाको समीकरण हामी निकाल्न जाँदै छौं। यो दुईटा बिन्दुहरु जोड्ने रेखाको हामी समीकरण निकाल्न जाँदै छौं। यो रेखामा पर्ने EF रेखामा पर्ने एउटा हामी बिन्दु लियौं। एउटा xy भन्ने एउटा बिन्दु लियौं। एउटा बिन्दु यसमा छ भनी मानौ। विद्यार्थी भाइ बहिनीहरु यो हामीले दुईटा बिन्दु भएर जाने रेखा एउटा EF तानेका छौं। त्यसपछि फेरि यो EF रेखामा एउटा xy बिन्दु फेरि भएर जान्छ भनेका छौं। यो P बाट हामी लम्ब खिचौं OX मा हामी लम्ब खिच्दै छौं। सेट स्क्वायर को हेल्पबाट हामी लम्ब खिचिराखेका छौं। त्यस्तै फेरि हामी H बाट पनि लम्ब खिच्दै छौं। यहाँ त्यस्तै फेरि हामी यो Q बाट पनि लम्ब खिच्दै छौं। अब हामी यसरी लम्ब खिच्यौं। सपोज P बाट खिचेको लम्बलाई हामी PM भनौं, Q बाट QN भनौं, त्यस्तै यसलाई हामी यसलाई R भनौं, L भनेर लेखिदियौं। फेरि हामी P बाट यो QN मा लम्ब खिचौं। यसरी हामीले यो लम्ब खिच्यौं। फेरि यसलाई हामी T भनौं। अब यति भइसकेपछि हामीलाई थाहा छ यो x1 y1 भनेपछि यो OM चाहिँ x1 भयो। त्यस्तै यो y1 भयो। त्यस्तै फेरि यो xy भएपछि हाम्रो यहाँदेखि यहाँसम्म यो x भयो L सम्म। त्यस्तै यो हाम्रो के भयो त यो हाम्रो y भयो। यो LR चाहिँ y भयो। त्यस्तै फेरि यो हाम्रो यहाँदेखि यहाँसम्म हाम्रो x2 भयो। यो x2 भयो। त्यस्तै हाम्रो यो पुरै y2 भयो। हाम्रो यहाँदेखि यहाँसम्म y2 भयो। हाम्रो यो y1 छ। त्यसो भने यो पनि हाम्रो के भयो त y1 नै भयो। यहाँदेखि यहाँसम्म y1 भयो। त्यसो भने यो माथिको कति हुन्छ होला त यो टोटल y2 छ। यो तलको y1 छ भने चाहिँ यो के भयो त y2 - y1 हुन आउँछ। यति हाम्रो चाहिँ y2 - y1 भयो। त्यस्तै हाम्रो यो हेरौँ हामी यो PT कति हुन्छ होला PT भनेको MN हो। MN कति हुन्छ होला यो x1 छ टोटल x2 छ भने चाहिँ यो हाम्रो कति आउँछ त x2 - x1 हुन आउँछ। यहाँदेखि यहाँसम्म x2 - x1। त्यसो भने यो पनि कति हुने भयो त x2 - x1 हुने भयो यो पुरै। त्यस्तै फेरि हामी यहाँ एउटा नाम राखौं। हामी सपोज यहाँ s राखिदियौं।
भनेपछि यो PS कति हुन्छ होला हामी हेरौँ। यो यहाँदेखि यहाँसम्म x छ, यता x1 छ भनेपछि यो हाम्रो कति भयो त x माइनस x1 भयो यति ml। त्यस्तै यो पनि हाम्रो कति x माइनस x1 हुने भयो। अब हामीसँग यो भुजा थाहा छ, त्यस्तै यो भुजा पनि थाहा छ, हामीसँग यो भुजा पनि थाहा छ। हामीसँग यो RS कति हुन्छ होला, RS पनि हेरौँ हामी। RS यो पुरै RL भनेको y हो, अनि यो RS भनेको हाम्रो के हुन्छ त y1 भएपछि यो पनि कति हुन्छ y1 नै हुन्छ। त्यसकारण यो पुरै y बाट यो y1 सब्ट्र्याक्ट गर्दाखेरि के भयो त y माइनस y1 हुन्छ। हामी यसलाई यहाँ अलिकति थोरै लेखेर देखाउँ विद्यार्थी भाइ बहिनीहरू। पक्कै तपाईहरुलाई यसको ल्याङ्ग्वेजमा समस्या नहोला, तपाईहरु लेख्न सक्नुहुने नै छ। हामीले यहाँ PS कति निकाल्यौं हेरौँ। PS इज इक्वल टु x माइनस x1 हामीले निकालिसकेका छौं। त्यस्तै RS इज इक्वल टु y माइनस y1 हामीले लेखिसकेका छौं। त्यस्तै PT इज इक्वल टु हामी x2 माइनस x1, त्यस्तै फेरि QT इज इक्वल टु y2 माइनस y1 छ। अब हामी ट्रायंगल PRS हामी हेरौँ। ट्रायंगल PRS र ट्रायंगल चाहिँ PQT, यी दुईटा त्रिभुजहरु हामी समरूप गर्न देखाउन सक्छौं। विद्यार्थी भाइ बहिनी हेर्नुस् त PRS र PQT। PRS यो एंगल र यो एंगल बराबर, यो एंगल र ए एंगल यो ठूलो ट्रायंगलको पनि ए एंगल बराबर हुन्छ। त्यसकारणले हामीले यहाँ P र P बराबर देखाएको P र P लेखेका छौं यहाँ फर्स्टमा। त्यस्तै R र Q बराबर होला त। R र Q हेरौँ त, यो R यो एंगल र यो एंगल बराबर हुन्छ, किनभने यो र यो दुईटै लम्ब छ। लम्ब भएपछि दुईटै के हुन्छ समानान्तर हुन्छ। त्यसपछि यो कस्तो कोण हुन्छ संगत कोण, करस्पोन्डिङ एंगल हुन्छ। त्यसकारणले त्यो बराबर हुन्छ। S र T बराबर होला कि नहोला हेरौँ है त। यो S यो 90 डिग्री छ, यस्तै यो T पनि 90 डिग्री छ। भनेपछि सबै कोणहरु क्रमशः बराबर रहेछन्। त्यसकारणले यो हामीले के लेख्न पाइयो त भन्दा यो सिमिलर भनेर राख्न पाइयो। के कारण त एंगल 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 केस भनेर राख्न सक्छौं, अथवा को तथ्य अनुसार तथ्य अनुसार भनेर राख्न सक्छौं। यसरी को तथ्य अनुसार दुईटा त्रिभुज समरूप भइसकेपछि हामीले समरूप त्रिभुजका संगति भुजाहरूको अनुपात लिन मिल्छ। त्यसकारणले फर्स्ट सेकेन्ड यो PR अपन PQ इज इक्वल टु RS अपन QT इज इक्वल टु PS अपन PT। के कारण होला यो समरूप त्रिभुजका संगति भुजाहरूको अनुपात बराबर हुने हुनाले। अब हामी यसमा भ्यालु राखौँ है त। हाम्रो कुन भ्यालु छ अनि कुन चाहिँ हाम्रो भ्यालु छैन हाम्रो त्यतिकै थाहा हुन्छ। अब हेरौँ PR हाम्रो कति छ हामी हेरौँ। PR हाम्रो छैन। त्यस्तै PQ हाम्रो हेरौँ, PQ पनि हामीसँग छैन। RS हेरौँ हामी, RS हाम्रो y माइनस y1 अपन QT y2 माइनस y1 छ QT यहाँ इज इक्वल टु। त्यस्तै PS x माइनस x1 PT x2 माइनस x1 यसरी हामीले राख्यौं। अब यसलाई हामी क्रस गरेर लैजाउँ भने और y माइनस y1 इज इक्वल टु यो y2 माइनस y1 लाई हामी यहाँ लैजाउँ x माइनस x1 बाइ x2 माइनस x1 टाइम्स यो के भयो त y2 माइनस y1 भयो। अब हामी यसलाई अझै और y माइनस y1 इज इक्वल टु यो हामी y2 माइनस y1 अगाडि राखौँ y2 माइनस y1 अपन x2 माइनस x1 टाइम्स x माइनस x1 भनेर लेख्यौं। यसरी हामीले y माइनस y1 इज इक्वल टु y2 माइनस y1 अपन x2 माइनस x1 टाइम्स x माइनस x1 भनेर हामीले जुन निकाल्यौं यो नै दुई बिन्दु रूपको यो समीकरण हो। यो दुई बिन्दु भएर जाने यो रेखाको यो EF रेखाको समीकरण यो हो। विद्यार्थी भाइ बहिनीहरू यो हामीले दुई बिन्दु रूपको सूत्र अहिले अध्ययन गर्यौं। पक्कै तपाईहरुलाई पनि सजिलो लाग्यो होला।
नभए हामी यसको अर्को तरिकाबाट पनि हेरौँ है त। समीकरण y2 minus y1 is equal to m times x2 minus x1 हुन्छ। यो हाम्रो यसमा y भनेको ठाउँमा हाम्रो x भनेको ठाउँमा x2 आयो, y भनेको ठाउँमा y2 आयो। त्यसो भने यसबाट m बराबर कति हुन्छ होला विद्यार्थी भाइ बहिनीहरु? ल भनौँ त m भनेको कति हुन्छ? m भनेको यसले यसलाई डिभाइड गर्न आउँछ। त्यसो भने y2 minus y1 अपन के भयो त x2 minus x1 भयो। अब यो m को मान हामी समीकरण 1 मा ल राख्दियौ। m को मान समीकरण 1 मा राख्दा यो y minus y1 is equal to m भनेको ठाउँमा यो आयो y2 minus y1 अपन x2 minus x1 टाइम्स के आयो त x minus x1 जुन हाम्रो आवश्यक समीकरण हो। यो समीकरण के हो भन्दाखेरि हाम्रो बिन्दु x1 y1 र x2 y2 भएर जाने सरल रेखाको अथवा दुई बिन्दु भएर जाने रेखाको समीकरण यो इक्वेसन चाहिँ के रहेछ त भन्दा y minus y1 is equal to y2 minus y1 अपन x2 minus x1 times x minus x1 हो। विद्यार्थी भाइ बहिनीहरु यो हाम्रो अघिको मेथड र यो अहिलेको मेथड तपाईहरुलाई कुन सजिलो लाग्यो तपाईहरुले त्यो प्रयोग गर्न सक्नुहुनेछ र यस सम्बन्धी अभ्यासको प्रश्न हामी अब हेर्ने छौं। विद्यार्थी भाइ बहिनीहरु अहिले हामी दुई बिन्दु रूप 2 पोइन्ट फर्म को एउटा उदाहरण हेर्न गइरहेका छौं। यसमा दुईटा बिन्दुहरु हामीले लिनुपर्ने छ। Example 1 बिन्दुहरु 2 5 र 7 minus 3 जोड्ने रेखा को समीकरण पत्ता लगाउनुहोस्। बिन्दुहरु 2 5 र 7 minus 3 जोड्ने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। यहाँ यो दुईटा बिन्दुहरु जोड्ने रेखाको समीकरण हामीलाई थाहा छ के हो त दिएका बिन्दुहरु 2 दुई बिन्दुहरु A 2 5 र B 2 5 A 2 5 र B 7 minus 3 जोड्ने रेखाको अथवा भएर जाने रेखाको समीकरण के हो? हाम्रो सूत्र हाम्रो दुई बिन्दु सूत्र के हो विद्यार्थी भाइ बहिनीहरु? तपाईहरुलाई पक्कै थाहा छ y minus y1 is equal to y2 minus y1 अपन x2 minus x1 हो टाइम्स x minus x1। जहाँ भनेर लेखौं हामी जहाँ x1 is equal to where x1 y1 and then x2 y2 कति होला त? हामीले यसलाई x1 y1 भन्यो यसलाई x2 y2 भन्यो। त्यसकारण 2 5 x1 y1 हो। त्यस्तै 7 र -3 चाहिँ x2 र y2 हो। अब हामी यसको मान राखौं और y minus y1 भनेको 5 is equal to y2 -3 minus y1 भनेको 5 अपन x2 भनेको 7 minus x1 भनेको 2 टाइम्स x minus x1 भनेको यो पनि 2 भयो। और
y minus 5 is equal to minus 8 by 7 minus 2 भनेको 5 भयो टाइम्स x minus 2 और यो 5 ले हामी यसरी क्रस मल्टिप्लाई गर्दियौ 5y minus 25 is equal to minus 8x plus 16 भयो यो 8x लाई पनि हामी यो यही बायाँ पक्षमा लिएर आउँ 8x प्लस यो माइनस थियो प्लस भयो प्लस 5y हामीसँग यहाँ छ अनि त्यस्तै is equals to 16 plus 25 भयो और 8x plus 8y is equal to कति भयो त हामीले यो जोड्दाखेरि 41 भयो जुन हाम्रो आवश्यक समीकरण हो therefore बिन्दुहरु यो जोड्ने रेखाको समीकरण हामीले यही लेख्न सक्छौं therefore बिन्दुहरु 2 5 र 7 minus 3 2 5 र 7 minus 3 भएर जाने भनिनुहुन्छ यहाँ जोड्ने रेखाको समीकरण के रहेछ त भन्दा 8x plus 8y plus 8y is equal to 41 हो भनेर हामीले यसरी यसलाई राख्न सक्यौं विद्यार्थी भाइ बहिनीहरु यस्तै प्रकारका अन्य प्रश्नहरु पनि तपाईहरु समाधान गर्नुस् है विद्यार्थी भाइ बहिनीहरु हामी यसैको उदाहरण 2 हेर्दै छौं एउटा यसमा हामी बिन्दुहरु 1 minus 4 2 5 र 3 14 समरेख भनेको कोलिनियर हो समरेख हुन्छन् भनी प्रमाणित गर्नुहोस् साथै उक्त रेखाको समीकरण पनि पत्ता लगाउनुहोस् यसको सोलुसन यसको उत्तर यहाँ हामीले कसरी समाधान गर्ने बिन्दु यो 1 minus 4 2 5 र 3 14 समरेख कोलिनियर हुन्छन् भनी प्रमाणित गर्नुहोस् भनेको छ पहिले हामी यसको यो कोलिनियर कसरी हुन्छ हामी गर्छौं यो गर्दाखेरि नै हाम्रो रेखाको समीकरण पनि आइसक्छ अब हामी हेरौं एकछिन यो हामी कसरी समाधान गर्दै छौं हामी यो दुईटा बिन्दुहरु भएर जाने रेखाको एउटा समीकरण निकालौं यहाँ बिन्दु हरु 1 minus 4 र 2 5 जोड्ने रेखाको समीकरण भनिनुहुन्छ अथवा यो र यो भएर जाने रेखाको समीकरण के होला त यो दुईटा बिन्दु भएर जाने रेखाको समीकरण हामीलाई थाहा छ y minus y1 is equal to के होला विद्यार्थी भाइ बहिनी y2 minus y1 upon x2 minus x1 times कति हो अब भन्नुस् त फेरि x minus x1 और हामी यहाँ जहाँ भनेर राखौं हाम्रो x1 is equal to y1 is equal to x2 is equal to र y2 is equal to कति होला त x1 भनेको 1 होला y1 भनेको -1 माइनस यो 4 नै हो त्यस्तै फेरि x2 भनेको 2 y2 भनेको 5 हो त्यसकारणले y minus y1 भनेको ठाउँमा हामीले -4 राख्दै छौं इज इक्वल टु y2 भनेको ठाउँमा हेरौं हामी 5 minus y1 भनेको ठाउँमा हाम्रो -4 छ अपन x2 भनेको ठाउँमा कति छ हामी हेरौं x2 भनेको ठाउँमा 2 छ 2 and -1 त्यस्तै x minus x1 भनेको ठाउँमा पनि 1 छ और y plus 4 हुन आयो माइनस माइनस प्लस 5 मा यो
यो माइनस माइनस प्लस भयो, त्यस कारणले 5 + 4 अपन 2 बाट 1 घटाउँदा 1 बाँकी रह्यो, दैट इज x - 1 जस्ताको तस्तै छ। और यहाँ हामीले क्रस गर्यौं भने y + 4 = यो 9 ले यो x - 1 लाई हामी खोल्न पर्ने छ। और y + 4 = 9x - 9 भयो। यसलाई हामी सबै हामी उता लान सक्छौं, अथवा 4 + 9 गरौँ यता, सो 9x - y भयो। और हामी therefore राख्न सक्छौं, therefore 9x - y = 13 चाहिँ के रहेछ त भन्दा यो दुई बिन्दुहरू भएर जाने रेखाको समीकरण रहेछ। उक्त रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ, यही हो उक्त रेखाको समीकरण आइसकेको छ। अब हामी यसलाई एउटा समीकरण 1 भनेर मानौं। यो समीकरणमा यो बिन्दु यदि पर्यो भने, यो बिन्दु पनि यही रेखामा पर्यो भने हामी त्यसलाई समरेख भन्छौं अथवा कोलिनियर भन्छौं। विद्यार्थी भाइ बहिनी, यो कोलिनियर भनेको के हो? हामी यसरी हेर्दै छौं एकछिन। यो 1 - 4 भन्ने एउटा पोइन्ट यहाँ सपोज गरौँ हामी, 1 - 4, अर्को 2 5 भन्ने यही पर्यो रे भनेर हामीले गेस गर्यौं, 2 5। यो दुईटा बिन्दु जोड्ने रेखाको समीकरण 9x - y के आयो त? 9x - y = 13 यो रेखाको समीकरण आयो। यो समीकरण 1 भयो। अब यदि यो 3 र 14 पनि यदि यही रेखामा पर्यो भने यसले यो LHS र RHS के हुन्छ? बराबर बनाउँछ। र यदि यो 3 14 यो रेखामा परेन भने यो 13 = 13 हुँदैन, अथवा दायाँ पक्ष र बायाँ पक्ष बराबर हुँदैन। अहिले हामीलाई यो यहाँ पर्यो अथवा परेन हामीलाई थाहा छैन। अब पर्छ कि पर्दैन भनेर हामी टेस्ट गरेर हेर्न पर्ने छ। यदि हेर्दाखेरि यो यहाँ = 13 छ, त्यसकारण 13 = 13 भयो भने हामी त्यो पनि त्यही पर्यो भन्छौं। यदि यो 3 14 पनि यही पर्यो भने, अथवा यो रेखामा कतै पर्यो भने यसले यो समीकरणलाई सेटिस्फाई गर्छ भन्ने कुरा अब तपाईहरुलाई थाहा भयो। अब यसपछि यो तीनटा बिन्दुहरू यदि यसरी एउटै रेखामा पर्यो भने हामी त्यसलाई के भन्छौं त? कोलिनियर अथवा समरेख भयो भनेर भन्छौं। अब हेरौँ है त, हामी त्यो पर्छ कि पर्दैन हेरौँ। बिन्दु 3 14, बिन्दु 3 अनि 14 समीकरण 1 मा राख्दा, समीकरण 1 मा राख्दा हामी हेरौँ 9, यो x भन्ने ठाउँमा हामी 3 राख्छौं, y भन्ने ठाउँमा 14 राख्छौं। 9 × 3 - 14 = 13. So this one is 27 - 14 = 13, or 27 बाट 14 घटाउँदा 13 = 13. Therefore LHS = RHS, बायाँ पक्ष र दायाँ पक्ष बराबर भयो। Therefore यो बिन्दु 3 14 हामीले लेख्न सक्छौं। Therefore बिन्दु 3 14 समीकरण 1 मा पर्छ भनेर हामीले यसरी लेख्न सक्छौं। यदि 1 मा पर्छ भने therefore उक्त बिन्दुहरू के हुन्छन् त? समरेख हुन्छन्। therefore दिएका बिन्दुहरू समरेख हुन्छन्। दिएका बिन्दुहरू समरेख हुन्छन्। यदि यो अनि उक्त रेखाको समीकरण पनि पत्ता लगाउनुहोस्। साथै उक्त रेखाको समीकरण हामीले पत्ता लगाइसकेका छौं, त हामी लेख्दै छौं। उक्त रेखाको समीकरण के रहेछ त भन्दा 9x - y = 13 हो भनेर राख्यौं। विद्यार्थी भाइ बहिनीहरू, यो समरेख भनेको यो तीनटा पोइन्ट अब एउटै रेखामा पर्यो, अथवा यसरी एउटा रेखा भयो भने यसरी तीनटा पोइन्ट एउटै रेखामा पर्यो भने त्यसलाई हामी समरेख भन्छौं। हामी यसको झुकाव र यसको झुकाव बराबर देखाएर पनि हामी समरेख प्रमाणित गर्न सक्छौं। र यसको क्षेत्रफलबाट पनि हामी समरेख देखाउन सक्छौं। यसको क्षेत्रफलहरू हामीले चाहिँ एउटै रेखामा परेपछि क्षेत्रफल के हुन्छ? 0 हुन्छ। हामी अब त्यो तरिका हेरौँ है त। विद्यार्थी भाइ बहिनी, हामी यसको अर्को मेथड, अल्टरनेट मेथड हेर्दै छौं।
यो हाम्रो सेकेन्ड अल्टरनेट मेथड, सेकेन्ड वे। हेरौँ है त, बिन्दुहरू यो तीनटा बिन्दुहरू समरेख हुन्छन् यदि यो बिन्दुहरू मानौँ हामीलाई अहिले यो बिन्दु कहाँ छ भन्ने थाहा छैन, 1 - 4, त्यस्तै यो बिन्दु होला अर्को 2 5, त्यस्तै अर्को यो बिन्दु होला 3 14। अब हामी यो बिन्दुहरूलाई यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ। तीनवटा बिन्दुहरू हामी यहाँ तीन बिन्दुहरूलाई क्रमशः ए 1 - 4, बी 2 5 र सी 3 14 मानौँ। तीनटा बिन्दुहरूलाई हामीले यसरी मान्यौँ। त्यसो हो भने यो ए बी जोड्ने रेखाको झुकाव ए 1 - 4 र बी 2 5 जोड्ने रेखाको झुकाव के होला त? हाम्रो झुकाव हामीले m भन्ने गर्छौं। m = y2 - y1 अपन x2 - x1। यो हाम्रो सूत्र हो, जहाँ x1 कति होला? x1 1, y1 = यो -4 हो अगाडिको, त्यस्तै x2 भनेको 2, y2 भनेको 5। हामी यो राखौं यहाँ, y2 भनेको ठाउँमा 5 - y1 भनेको -4 छ अपन x2 भनेको हाम्रो 2 - 1 भयो। यो हामीले गर्दाखेरि 5 + 4 अपन 1 भयो, यो 9 आयो। हाम्रो झुकाव 9 आयो। त्यस्तै हामी ए बी जोड्ने रेखाको यो हामीले यसको झुकाव निकाल्यौं। यसको झुकाव हामी m1 भनौं, m1 = 9 आयो। यसलाई हामी m1 लेख्न सक्छौं। त्यस्तै हामी बीसी रेखा, यो बी र सी जोड्ने रेखाको पनि हामी झुकाव निकालौं। यसको झुकावलाई हामी m2 भन्दियौ, m2 भन्दियौ है त। बी हाम्रो कति छ? 2 5 र सी, विद्यार्थी भाइ पनि कति छ सी भन्नुस् त? 3 14 जोड्ने रेखाको झुकाव यसलाई हामी m2 भनौं। m2 = फेरि फर्मुला त्यही हो, y2 - y1 अपन x2 - x1। यो स्लोप हाम्रो फर्मुला नै यही हो। अनि जहाँ where x1 = हामीले यो 2 र 5 लाई x1 y1 भन्छौं, y1 = 5, त्यस्तै x2 भनेको हाम्रो 3 छ, अनि y2 भनेको चाहिँ 14 छ हामीसँग। हामी यो राखौं, this = y2 भनेको ठाउँमा 14 - y1 भनेको 5 अपन x2 भनेको 3 - x1 भनेको 2। अब 14 बाट 5 घटाउँदा 9 अपन 1 भयो, यो भनेको 9 आयो। यसरी यो झुकाव र हाम्रो यो झुकाव के आयो त भन्दा बराबर देखियो। दुईटा झुकाव बराबर देखियो। त्यसकारणले यो हामीले झुकाव m1 र झुकाव m2 के भयो? बराबर भयो। यहाँ therefore ए बी को झुकाव m1 बराबर बीसी को झुकाव m2 भयो। यो बराबर यो भयो। त्यसकारणले therefore ABC समरेख हुन्छन् भनेर हामीले भन्न सक्छौं। यसरी झुकाव बराबर आयो भने पनि यी बिन्दुहरू समरेख हुन्छन्। therefore a भनेको कति त हाम्रो? therefore 1 - 4 अनि 2 5 र 3 14 के हुन्छन् त? समरेख। ती बिन्दुहरू एउटै सिधा रेखामा पर्छन्। यसले एउटै सिधा रेखामा पर्छन् भन्ने कुरा हामीलाई थाहा दिन्छ। त्यसकारणले बिन्दुहरू समरेख हुन्छन् भनेर हामीले भन्न सक्छौं। र यसको समीकरण निकाल्नको लागि हामीसँग फेरि दुईटा बिन्दुको समीकरणको सूत्र के त? हामी y - y1 = y2 - y1 अपन x2 - x1 टाइम्स x - x1 गरेर निकाल्न सक्छौं। अथवा यसको ठाउँमा यो m सिधै 9 लेखेर अनि यही फर्मुला लगाएर पनि हामी गर्न सक्छौं। अब हामी यसबाहेक अर्को एउटा अल्टरनेटिभ मेथड पनि हेरौं। त्यो हाम्रो थर्ड वे हो।
तेस्रो मेथड हो। थर्ड वेबाट कसरी हामी यसलाई फेरि यो समरेख देखाउन सक्छौं है त विद्यार्थी भाइ बहिनी। अब हामी अर्को अल्टरनेट वे थर्ड वे हेर्दै छौं। हाम्रो प्रश्न यही पहिलेकै प्रश्न हो, यो हामी समरेख कसरी देखाउने भनेर अर्को वेबाट हेर्दै छौं। यसको सोलुसन यहाँ हाम्रो बिन्दुहरु के दिएको छ 1 - 4 2 5 3 14 यो दिएको छ। हामी यस क्षेत्रफलको आधारमा यसलाई चाहिँ समरेख देखाउन खोज्दै छौं। यो हामीले एबीसी मानौं। बिन्दुहरु ए 1 - 4 बी 2 5 र सी 3 14 छन् भनी मानौं। पोइन्ट दिएको छ, हामी त्यसलाई एबीसी थपेको भएर हामीले मानौं भन्नुपर्ने भयो। अब त्रिभुज एबीसी को क्षेत्रफल कति हुन्छ भनेर निकालौं हामी। त्रिभुज एबीसी को क्षेत्रफल इज इक्वल्स टु हाम्रो यसमा एउटा फर्मेट हामी हेर्छौं, यहाँ हाफ लेख्छौं, त्यसपछि हामी एउटा ब्राकेट दिन्छौं। अब ए को यो निर्देशाङ्क कति छ त 1 - 4 कोअर्डिनेट, त्यस्तै बी को कोअर्डिनेट 2 5, त्यस्तै सी को कोअर्डिनेट 3 14। अब फेरि यो ए को कोअर्डिनेट हामी फेरि लेख्छौं 1 - 4। अब हामी यसलाई चाहिँ यसरी यो र यो हामी गुणन गर्छौं, यस्तै यो र यो गुणन गर्छौं, त्यस्तै यो र यो गुणन गर्छौं, यो र यो गुणन गर्छौं, यसरी नै हामी यो र यो गुणन गरेर राख्दै छौं है त 1/2। अब हामीसँग कति भयो यहाँ हेरौं हामी 1 टाइम्स 5 माइनस यो जब माथि जान्छ, माथि जाँदाखेरि हामीले माइनस राख्नुपर्ने हुन्छ -4 टाइम्स 2 प्लस फेरि प्लस हाम्रो यो र यो गुणन गर्नुपर्ने भयो 2 टाइम्स 14 हुन्छ, फेरि यो र यो हामीले गुणन गर्नुपर्छ। अनि माथि जाँदाखेरि फेरि माइनस आउँछ, यो माथि जाँदा एउटा माइनस चिन्ह आउँछ, माइनस चिन्ह आउँछ, माइनस चिन्ह, यो कुरा हामी ख्याल गर्नुपर्ने हुन्छ। 2 टाइम्स 14 भयो, त्यस्तै माइनस 2 टाइम्स 14 भयो। अब फेरि यो 5 र 3 हामी हेर्दै छौं। 5 टाइम्स 3 माथि जाँदाखेरि माइनस आयो, त्यस्तै फेरि यो 3 र -4 प्लस 3 टाइम्स -4 भयो, त्यस्तै फेरि यो 14 र 1 माथि जाँदाखेरि -14 टाइम्स 1 हुन आयो। अब हामी यसलाई सिम्प्लिफाई गर्दाखेरि सरल गर्दाखेरि कति हुन्छ हेरौं 5 - 4 टाइम्स 2 इज 8, 8 माइनस प्लस 8 भयो, प्लस 14 to the 28 भयो, 5 3 जा -15, त्यस्तै फेरि -4 टाइम्स 3 इज 12, -14 टाइम्स 1 इज 14 भयो। के यो हाम्रो 0 आउँछ होला त? हेरौं, हामीले प्लस प्लस जोडौं अनि माइनस माइनस हामी जोड्न सक्छौं। यहाँ 41 हुन आयो, माइनस यो माइनस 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 हामीले जोड्दाखेरि कति हुन्छ होला त? दैट्स अल्सो 41 हुन आयो। अब दिस इज इक्वल टु हाफ अफ 41 - 41 इज 0। अब हाफ अफ 0 भनेको फेरि 0 भयो। यो 0 के हो भन्दा त्रिभुजको क्षेत्रफल 0 वर्ग एकाइ हुन आयो। त्यसकारण त्रिभुजको क्षेत्रफल कुन बेला 0 हुन्छ हामी यहाँ हेरौं है त। यदि हाम्रो यस्तो त्रिभुज छ भने यो तीनवटा पोइन्टहरु हाम्रो सपोज 1 एउटा -4 यस्तो छ अनि अर्को 2 5 यस्तो छ भनौं एकछिनलाई। यदि यो 3 1 4 14 यहाँ पर्यो भने के यसको क्षेत्रफल 0 हुन्छ होला? यो त्रिभुज क्षेत्रफल 0 हुन्छ होला? यो त्रिभुज क्षेत्रफल 0 हुँदैन। यो त्रिभुज क्षेत्रफल हामी घटाउँदै घटाउँदै ल्याउँ त। यदि यहाँ आइपुग्यो भने हाम्रो यो त्रिभुज क्षेत्रफल यसरी आयो भने यो पोइन्टमा आयो भने यो भन्दा सानो हुन्छ। यदि यो पोइन्टमा यो घट्दै यहाँ आइपुग्यो भने अझै सानो हुन्छ, क्षेत्रफल घट्दै आउँछ। यहाँ आइपुग्यो भने क्षेत्रफल अझै हामीसँग अझै घट्छ। यस्तै अब यहाँ पुग्यो भने अझै क्षेत्रफल अब नजिक 0 को नजिक आउन जान्छ। र कुन बेलामा 0 आउँछ त क्षेत्रफल? यो 0 त्रिभुज एबीसी क्षेत्रफल कुन बेला 0 हुन्छ भन्दा जुन बेलामा यो पोइन्ट घट्दै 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 आएर यही रेखामा पर्छ, त्यो बेलामा हामी यो ए यो बी छ यसलाई सी 3 14 यही पर्यो भने मात्रै त्यो बेलामा त्यो त्रिभुज क्षेत्रफल 0 हुन्छ। किन भन्दा एउटै सिधा रेखामा पर्यो भने क्षेत्रफल 0 हुन्छ। त्यसकारण यो 0 आउनुको मतलब के हो भने यो तीनटा बिन्दुहरु एउटै रेखामा पर्यो।
एउटै रेखामा पर्यो भने अब यो समरेख भएन त भयो। अनि त्यसकारणले देयरफोर उक्त बिन्दुहरू कुन कुन त 1 - 4 1 - 4 2 5 र 3 14 समरेख हुन्छन्। र यसको समीकरण निकाल्ने त हाम्रो पहिलेकै अनुसार हामी यसको समीकरण निकाल्न सकिहाल्छौँ। विद्यार्थी भाइ बहिनी, तपाईहरुलाई कुन मेथड सजिलो लाग्यो त्यही मेथड तपाईहरु प्रयोग गर्न सक्नुहुन्छ र यस्तै खाले अन्य प्रश्नहरु पनि समाधान गर्नुस् है त। विद्यार्थी भाइ बहिनीहरु, हामी अहिले कुनै बिन्दु र सरल रेखा बीचको दूरी डिस्टेन्स फ्रम अ पोइन्ट टु अ लाइन को बारेमा अध्ययन गर्न जाँदै छौं। यसको सूत्र के होला, यो भनेको के होला, हामी यो हेर्दै छौं। यो कुनै बिन्दु र सरल रेखा बीचको दूरी। हाम्रो मानौ एउटा बिन्दु यहाँ छ, सपोज यो एउटा बिन्दु P भनौं, अनि एउटा सरल रेखा, हामीले एउटा रेखा लिन सक्छौं। हामीले रेखा यता पनि लिन सक्छौं, हेरौं हामी रेखा यसरी लिन पनि सक्छौं, यसरी लिन पनि सक्छौं, अथवा यसरी लिन पनि सक्छौं। हामी अहिले सिम्पली रेखा तलै लियौं। यो पोइन्ट र यो रेखा बीचको दूरी, सपोज यो रेखालाई हामी AB भन्ने रेखा भनौं। यो रेखाको समीकरण के होला त? AX plus BY plus C is equal to 0 भन्ने एउटा रेखा छ। यो समीकरण छ यो रेखाको। अब यहाँबाट हामी एउटा लम्ब खिच्दै छौं है त। P बाट दूरी भनिसकेपछि हामीले यसको सबभन्दा छोटो डिस्टेन्स लिनु पर्ने हुन्छ, त्यो भनेको लम्ब हो। दूरी भन्ने बित्तिकै हामीले लम्ब खिच्नु पर्छ भन्ने थाहा पाउनु पर्छ। यसरी हामीले यहाँबाट लम्ब खिच्यौं, यो 90 डिग्री छ। हामी यसलाई ल P अनि यसलाई M भनौं। हामीले कुनै बिन्दु यो P, यसलाई हामी x1 y1 भनौं। x1 y1 भन्ने एउटा बिन्दु लिँदै छौं हामीले। यो बिन्दु र AB सरल रेखा, यो AB बीचको दूरी यो PM हो। यो दूरी चाहिँ कति छ भनेर हामीले अहिले पत्ता लगाउन पर्ने छ। यस्तो अवस्थामा यसको सूत्र के होला, हामी त्यो सूत्र हेर्न जाँदै छौं। यदि यो PM यसको डिस्टेन्स, यो दूरीलाई हामीले यदि D भन्यौं भने P x1 y1 बाट रेखा AX plus BY plus C is equal to 0 मा खिचिएको रेखाको लम्ब दूरी अथवा खिचिएको लम्बको लम्बाई अथवा लम्ब दूरी D is equal to, हामीले यस्तो राख्छौं यसलाई D। किन यस्तो राख्या भन्दा यसको नेगेटिभ भ्यालु आए पनि हामीले यसलाई पोजिटिभ लिनु पर्छ, किन भन्दा दूरी माइनसमा हुँदैन। अथवा हामीले यसलाई के पनि भन्न सक्छौं भने PM पनि भन्न सक्छौं। PM is equal to हाम्रो AX plus BY plus C is equal to 0 छ, त्यसलाई AX1 plus BY1 plus C upon root under A square plus B square भन्छौं। यसलाई पनि हामी के गर्छौं त, यो यसरी पोजिटिभ लिन्छौं। यसरी यो नै हामीले पोजिटिभ लिइसकेपछि यसलाई हामीले अब यहाँ नराख्दा पनि खास फरक पर्दैन, किनभने यसमा नेगेटिभ भ्यालु आयो भने यो पोजिटिभ हुन्छ। अब यसको लम्ब दूरी D भए भनेर राखौं हामी, D भए D बराबर यो AX1 plus BY1 plus C अपन रूट अंडर A स्क्वायर प्लस B स्क्वायर, यसको एब्सोल्युट भ्यालु हामीले लिँदै छौं। विद्यार्थी भाइ बहिनीहरु, अब यो सूत्र तपाईहरुलाई थाहा भयो भने योसँग सम्बन्धित हामी एउटा उदाहरण हेरौं है त। एक्जाम्पल एउटा हेरौं, एक्जाम्पल 1। बिन्दु 2 1 बाट सरल रेखा 3x minus 4y plus 15 अथवा यसलाई हामी is equal to minus 15 मा खिचिएको
लम्बको लम्बाई पत्ता लगाउनुहोस्। लम्बाई पत्ता लगाउनुहोस्। हेर्नुस् त यो प्रश्न माथिको सूत्र अनुसार मेल खान्छ खाँदैन। हामीले हेरौं बिन्दु 2 1 बाट सरल रेखा 3x - 4y -15 मा खिचिएको लम्बको लम्बाई भन्यौ। हाम्रो बिन्दु 2 1 मानौ यो बिन्दु 2 1 छ भने यहाँबाट एउटा रेखा छ, यहाँ एउटा लम्ब खिचेको छौं हामीले भने यो लम्ब सम्मको यो दूरी सोधिरहेको छ। यहाँ यसरी यो दूरी सोधेको छ। यो यसको समीकरण चाहिँ 3x - 4y -15 दिएको छ। अब हामी यो -15 लाई पहिला यता ल्याउँ र +15 बनाउँछौं। यहाँ दिएको समीकरण सरल रेखाको समीकरण के रहेछ त भन्दा 3x - 4y -15 और गर्यौं हामीले 3x - 4y +15 0 भनेर लेख्यौं हामीले। अब यसलाई हामी चाहिँ केसँग तुलना गर्छौं यतिलाई ax + by + c 0 सँग तुलना गर्दाखेरि के आउँछ त? a कति आउँछ होला? a 3 आयो। त्यस्तै b यो -4 आउँछ। त्यस्तै c 15 आयो। अब यो रेखामा खिचिएको यो बिन्दुबाट त्यसकारणले हामीले यो 2 1 लाई हामीले के भन्ने गरेका थियौं भन्दा यहाँ हेरौं त हामीले x1 y1 भन्ने गरेका थियौं यसलाई। त्यसकारण हामीले x1 y1 ठाउँमा हामी यो 2 1 लेख्न जाँदैछौं र यसको हामी सूत्र लगाउँदै छौं। हाम्रो यसको सूत्र के त? हामी यसपछि हामी यही लेख्दै छौं p। हाम्रो यो p हटाइदिउँ। x1 y1 बाट रेखा ax + by + c 0 मा खिचिएको लम्बको लम्ब दूरी d भए d बराबर हाम्रो सूत्र d बराबर यो हाम्रो सूत्र यो छ ax1 + by1 + c अपन √a² + b²। अब यहाँ जहाँ भनौं हामी जहाँ x1 = 2 अनि y1 = 1 छ। अब x1 र y1 यसरी हामीले 2 1 थियो त्यो राखिसकेपछि हामीहरुलाई अरु भ्यालु यहाँबाट थाहा छ। हामी राखौं अब a भनेको हाम्रो 3 छ टाइम्स x1 भनेको हामीसँग 1 छ, x1 भनेको 2 छ प्लस b भनेको हामीसँग -4 छ। त्यस्तै y1 भनेको हामीसँग 1 छ प्लस c भनेको 15 छ अपन √a² + b²। a भनेको 3 को स्क्वायर प्लस b भनेको -4 को स्क्वायर। अनि यसको हामी यो एब्सोल्युट भ्यालु लिँदै छौं। दिस इज इक्वल टु कति आउँछ त अब 3 टाइम्स 2 इज 6 -4 + 15 अपन 3 स्क्वायर इज 9 प्लस 16 √अंडर भयो। नाउ दिस इज इक्वल्स टु यो 2 + 15 भनेको 17 भयो अपन यो 25 भयो। यो √अंडर 25 आयो। दिस इज इक्वल टु 17/25 भनेको 5 आयो। यो आफैमा यो पोजिटिभ छ त्यसकारणले 5 ले कतिपल्ट जान्छ 5 3 टाइम्स इज 15 2/5 यो हाम्रो स्क्वायर। यो दूरी भएकोले हामीले यति एकाइ भनेर राख्यौं। विद्यार्थी भाइ बहिनीहरु पक्कै यो तपाईहरुले राम्रोसँग बुझ्नु भयो होला। यो 2 र 1 भन्ने एउटा बिन्दु थियो। त्यो बिन्दुबाट एउटा रेखा समीकरणमा खिचिएको लम्बको दूरी कति भनेर सोधेको प्रश्न थियो। अनि यो हामीले यसरी समाधान गर्यौं। तपाईहरु पनि यस्तै प्रश्न समाधान गर्नु होला है त। र अब हामी दुईटा रेखाहरू समानान्तर भएको अवस्थामा ती समानान्तर रेखाहरू बीचको दूरी कसरी निकाल्ने भन्ने बारे अध्ययन गर्न जाँदै छौं। डियर स्टुडेन्ट्स, हामी अहिले दुई समानान्तर रेखाहरू बीचको दूरी डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स को बारेमा अध्ययन गर्दै छौं अथवा यसको सूत्र हामी कसरी प्रयोग गर्छौं त्यो हेर्दै छौं। दुई समानान्तर रेखाहरू हामी यहाँ हेरौं। यो एउटा रेखा हामी यहाँबाट तानौं। अब यो रेखासँग अर्को एउटा यो हामी यसमा लम्ब तान्दै छौं 90 डिग्री हुने गरी। यस्तै अर्को एउटा हामी रेखा बनायौं यहाँ यो समानान्तर हुने गरी खिच्नको लागि।
यसरी यो दुईटा रेखाहरू समानान्तर छन्, यो रेखा र यो रेखा समानान्तर छ। अब यो बीचको दूरी यो 90 डिग्री छ अथवा यो पनि 90 डिग्री हुन्छ। यो बीचको दूरी हामी कसरी पत्ता लगाउने? मानौ एउटा रेखा छ, यसलाई y बराबर m1x प्लस c1 भनौं, mx प्लस c हो, mx प्लस c1 भनौं। त्यस्तै अर्को रेखा y बराबर mx प्लस c2 भनौं। दुईटा रेखाका समीकरणहरू यो छन्। त्यसो भने यी दुई बीचको दूरी d भए, यो दूरीलाई हामीले यदि d ले जनायौं भने d कति हुन्छ होला त? d कति हुन्छ? हेरौं, हाम्रो यहाँ दुई रेखाहरू, दुई समानान्तर रेखाहरू, एउटा y बराबर mx प्लस c1 र y बराबर mx प्लस c2 बीचको दूरी d भए, d बराबर हामीले के लेख्छौं त? c1 माइनस c2 अपन रूट अन्डर 1 प्लस m स्क्वायर। यो हाम्रो दुईटा बीचको दूरी हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यस्ता खाली प्रश्न हामीसँग आयो भने हामीले यसरी यसको यो सूत्र लगाएर समाधान गर्नुपर्ने हुन्छ। अथवा हामी यसैलाई हामी यसरी पनि हेर्न सक्छौं। हेरौं, यो फर्मुला, यो हामीले दुईटा समीकरण ल्याउँ, हामीले अर्को प्रकारको समीकरण हेरौं। दुईवटा रेखाका समीकरणहरू, दुई रेखाहरू ax प्लस by प्लस c1 इज इक्वल टू 0 र ax प्लस by प्लस c2 इज इक्वल टू 0 आपसमा समानान्तर छन् भने तिनीहरू बीचको दूरी d इज इक्वल टू हामीले के लेख्न सक्छौं त? c1 माइनस c2 अपन रूट अन्डर a स्क्वायर प्लस b स्क्वायर लेख्न सक्छौं। र यदि यो भ्यालु नेगेटिभ आयो भने हामीले पोजिटिभ बनाउनको लागि हामीले यो एब्सोल्युट भ्यालुको प्रयोग गर्छौं। यसरी हामी यो दुईटा रेखाहरू भयो भने यसको सूत्र यो छ। हामी यहाँ हेर्न सक्छौं, यो एउटा रेखा छ, अर्को एउटा रेखा छ। यी दुईटा रेखाहरू आपसमा समानान्तर छन्। यो ax1 प्लस यो ax प्लस by प्लस c1 इज इक्वल टू 0 छ। त्यस्तै यो रेखा ax प्लस by प्लस c2 इज इक्वल टू 0 छ भने यी दुईटा रेखाहरू बीचको दूरी, यो दूरी यदि d भयो भने हाम्रो के रहेछ त सूत्र? c1 माइनस c2 अपन रूट अन्डर a स्क्वायर प्लस b स्क्वायर, यो पोजिटिभ भ्यालु रहेछ। यसरी हामी यसमा आउने समस्याहरू पनि अब यो सूत्र लगाएर समाधान गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामी यसरी यो समानान्तर रेखाहरू बीचको दूरी पत्ता लगाउन सक्छौं। यस सम्बन्धी अन्य थप प्रश्नहरू तपाईहरु समाधान गर्नुहोला।